कोरोना संक्रमणका कारण यति बेला नेपालले जटिल स्वास्थ्य सङ्कट सामना गरिरहेको छ। मानिसहरूले अक्सिजन नपाएका कारण ज्यान गुमाइरहेका छन्। तर महामारीसँग जुझ्न स्वास्थ्य सामग्रीको जोहो गर्नेदेखि अन्तर्राष्ट्रिय सहयोग तीव्र गतिमा जुटाउन सरकार असफल भएको छ। यस्तो अवस्थामा सरकारी प्रयत्न र कूटनीतिक सक्रियता कसरी अगाडि बढाउनुपर्छ, यस विषयमा कुरा गर्न यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ परराष्ट्रविद ज्ञानचन्द्र आचार्य। ज्ञानचन्द्रजी, स्वागत छ यहाँलाई। धन्यवाद। अहिले देशमा कोरोनाका कारण स्थिति भयावह छ, अक्सिजनको अभाव छ, बिरामीले शय्या पाइरहेका छैनन्। यस्तो बेलामा अन्तर्राष्ट्रिय समुदायसँग आवश्यक सहयोग जुटाउन किन सरकार पछि हटिरहेको छ? यो अहिलेको अवस्था एकदम भयावह छ। यहाँले भन्नुभएको जस्तै अब अन्तर्राष्ट्रिय सहयोगको अवस्थाको बारेमा विचार गर्दाखेरि चाहिँ हामीले तीनटा कुरा हेर्नुपर्छ होला। एउटा चाहिँ त अब अहिले विश्वका सबै राष्ट्र नै अहिले कोभिडले आक्रान्त भएका छन्, त्यसले गर्दाखेरि पनि एउटा समस्या छ। दोस्रो चाहिँ अब यस्तो अवस्था नेपालमा आउँछ भनेर हामीले आकलन गर्न लिन सकेको र त्यसैले पूर्व तयारी पनि नेपालको अलिक कम भएको होला। र तेस्रो चाहिँ मलाई लाग्छ अब गत 1 महिना यता सरकार पनि आन्तरिक राजनीतिको परिघटनामै व्यस्त भएर पनि होला। त्यसैले चाहिँ अन्तर्राष्ट्रिय सहयोगै नआएको भन्न त मिल्दैन, तर जति रूपमा प्रभावित हामी भएका छौँ त्यस किसिमको सहयोग जुन प्राप्त हुनुपर्ने हो त्यो हुन चाहिँ गाह्रो भएको अवस्था चाहिँ छ। जस्तो अहिले यो सरकारी तवरबाट सहयोग जुटाउन गाह्रो परिरहेको छ, जबकि सञ्चार माध्यमहरूले पनि सहयोगका लागि हारगुहार गरिरहेका छन्। र हाम्रो छिमेकी देशकै कुरा गर्ने हो भने भारतमा सहयोगको बाढी आइरहेको छ र तुलनात्मक रूपमा नेपालमा सङ्क्रमणको दर यति उच्च हुँदाहुँदै पनि किन आउन नसकेको होला त? अब त्यसो त नेचुरली अब भारत अलि ठुलो राष्ट्र छ, त्यसबाट उसको प्रभाव पनि ठुलो छ, एउटा कुरा त त्यो हो। दोस्रो अब परिमाण सङ्ख्याको हिसाब पनि हुन्छ। अब सङ्क्रमित र मृत्यु हुनेहरूको सङ्ख्या भारतमा धेरै छ, नेपालमा कम छ, त्यसले पनि केही हदसम्म प्रभाव पारेको हुन्छ। तर अर्को चाहिँ के हो भनेदेखि अब हामीले हाम्रो आफ्ना भएका जुन कूटनीतिक हाम्रा चाहिँ सम्पर्कका माध्यम छन्, राजदूतावासहरू छन्, नियोगहरू छन्, र ती सबैलाई अत्यन्त चाहिँ एउटा स्ट्राटेजी नै बनाएर प्रभावकारी रूपमा र सक्रियताका साथ अगाडि पनि बढाउनुपर्छ भन्ने हामीलाई लाग्छ। अब त्यो गर्नका लागि चाहिँ 2-3टा किसिम हुनु पर्यो। देशभित्रै पनि अब स्थानीय कूटनीतिक समुदायलाई र अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई बोलाएर एउटा निरन्तर सहयोगको हाम्रो अवस्था के छ पनि बताउने र सहयोग पनि माग्नको लागि एउटा स्ट्राटेजिक रूपमा रणनीति नै लिएर अगाडि बढाउनु पर्यो। र देश बाहिर पनि हामीले 2-3टा किसिमका कुराहरू गर्नु पर्यो। एउटा चाहिँ द्विपक्षीय सम्बन्धका विषयलाई लिएर, जस्तो छिमेकी चीन र भारतको अवस्था अहिले राम्रो छैन, तर त्यति हुँदाहुँदै पनि जस्तो अहिले भनौँ न यहाँले भने जस्तै अक्सिजनको मात्रा भारतमा पनि अब बिस्तारै अलि समस्या अलिक कम हुँदै गइरहेको छ। त्यसबाट अक्सिजन ल्याउने सम्बन्धमा अथवा गएर इमिडिएट हामीलाई चाहिने मेडिसिन ल्याउने सम्बन्धमा अथवा इक्विपमेन्ट टेस्टिङका कुराहरू पनि होलान्, ल्याउने सम्बन्धमा केही हदसम्म सहयोग हुनसक्छ भने चीनसँग नेचुरली हामीले अझ बढी अहिले पनि अब सिलिन्डर त ल्याएको भन्ने खबर आइराखेको छ, सिलिन्डर ल्याइ पनि सकेको छ, तर त्योभन्दा बढी अरू पनि के ल्याउन सकिन्छ भन्ने बारेमा पनि अझ हामीले अलिकति बढी घनीभूत रूपमा छलफल गरेर त्यसलाई एउटा स्ट्राटेजी नै बनाएर अगाडि बढाउनुपर्छ। तर त्यसको साथसाथै यसमा सबभन्दा ठुलो चाहिँ महत्त्वपूर्ण भूमिका युरोप अमेरिकाका राष्ट्रहरूको छ। उनीहरूको क्षमता पनि ठुलो छ, उनीहरूको चाहिँ प्रभाव पनि ठुलो छ अन्य राष्ट्रहरूसँग। र अझ हामीले अर्को पनि मध्यपूर्वका केही राष्ट्रहरू जस्तो युनाइटेड अरब एमिरेट्ससँग पनि हाम्रो सम्बन्ध छन्, साउदी अरेबिया अरूसँग पनि छ, कतारहरूसँग पनि सम्बन्ध छ। अहिले त्यहाँ पनि एक किसिमको चाहिँ त्यो क्षमता अभिवृद्धि भइरहेको छ। भनौँ न युनाइटेड अरब एमिरेट्सले अब अहिले त्यो भ्याक्सिन लगाउनेमा सबभन्दा अगाडि छ। त्यसबाट त्यस्ता राष्ट्रहरूबाट पनि सहयोग प्राप्त गर्न सकिन्छ भन्ने एउटा चाहिँ द्विपक्षीय रूपमा पनि हामीले अगाडि बढ्नु पर्यो। अर्को चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्था UN WHO भन्ने जुन छ त्यसमा पनि हामीले चाहिँ अगाडि बढेर त्यहाँ चाहिँ अलिकति सक्रिय रूपमा हामीले लबी गर्नु पर्यो। अब मैले चाहिँ 4वटा कुराहरू त्यसमा गर्नु पर्यो जस्तो लाग्छ। एउटा चाहिँ के भने उच्च तहमा सम्पर्क अलिकति गर्नु पर्यो, नीति निर्णायक तहमा, किनभने हाम्रो समस्या के हो त्यो बोध गराउनु पर्यो र हामीलाई चाहिने आवश्यकता कुरा के हो त्यो कुरा उनीहरूलाई अवगत गराउनु पर्यो उच्च नीति निर्णायक तहमा। दोस्रो कुरा विश्व ऐक्यबद्धता जुन भन्छौँ नि हामी, सोलिडारिटी, यो अब महामारी सबैतिर चाहिँ छ, तर सबैतिर यो महामारीलाई नियन्त्रित गर्न सकिएन भने इभन ठुला राष्ट्रहरू र शक्तिशाली राष्ट्रहरूमा जहाँ अहिले सङ्क्रमित हुनेको सङ्ख्या घट्दै गइरहेको छ त्यहाँ पनि अर्को ठुलो परिमाणमा फेरि अर्को नयाँ भेरिएन्ट आएर चाहिँ प्रभावित हुन सक्छ। त्यसैले ऐक्यबद्धता हुनुपर्छ भन्ने कुरा अलि जबरजस्त रूपमा हामीले पनि उठाउनु पर्यो अरू राष्ट्रहरूसँग पनि मिलेर। तेस्रो चाहिँ हामीले के भन्नु पर्यो भनेदेखि महामारी सङ्क्रमण भएका राष्ट्रहरू पनि धेरै नै छन्, तर क्षमता सीमित भएको तर महामारीको प्रकोप चाहिँ धेरै भएका राष्ट्रहरू भनेको हामी जस्ता चाहिँ बहुत कम राष्ट्र छन् अहिले। त्यसबाट त्यस्ता राष्ट्रहरूलाई चाहिँ सहयोगमा प्राथमिकता दिनुपर्छ भनेर चाहिँ हामीले अलि जोरदार रूपमा
यसलाई अगाडि बढाउनुपर्छ जस्तो लाग्छ र नेचुरली नेपालका मित्रहरू जो छन् र नेपाली एनआरएन होलान् अथवा त्यहाँका स्थानीय संस्थाहरू होलान्, नेपाली प्रवासी होलान्, यी सबैलाई पनि चाहिँ साथै लिएर हामीले चाहिँ अगाडि बढ्यौँ भनेदेखि मलाई लाग्छ अझ आउने जुन सहयोग अलिअलि आइरहेको छ तर आउने सहयोग अझ अभिवृद्धि हुन्छ जस्तो लाग्छ मलाई। तपाईँले यो भनिरहँदा चीनले सहयोगको लागि तत्परता पनि देखाएको छ, तर कूटनीतिक पहल नभएका कारण सहयोग नआएको हो त? होइन, कूटनीतिक पहल त भइरहेको होला, तर हामीले जुन रूपमा अलिकति स्ट्राटेजी मैले अहिले भने नि स्ट्राटेजिक रूपमा हामीलाई यो पनि चाहियो र यो भएन भने यो यसको साथसाथै हामीले भनौँ न जस्तो तत्काल चाहिने कुराहरू के हुन्, त्यसपछि गएर केही समयलाई चाहिने हामीले भ्याक्सिनको आपूर्ति हामीलाई तुरुन्तै चाहिने हुन्छ भनौँ, तत्काल चाहिँ अक्सिजन सिलिन्डर र अब स्टेरोइड अथवा अरू मेडिसिन्सहरू इक्विपमेन्ट टेस्टिङ चाहिन्छ भनेदेखि अब त्यसको लगत्तै चाहिँ हामीलाई भ्याक्सिनको आपूर्तिको लागि पनि हामीले लबी गर्नु पर्यो। त्यस भएर मलाई लाग्छ यो विषयमा चाहिँ हामीले एउटा त राजनीतिक दलमा कुरा पनि गर्ने बारम्बार कुरा पनि भइरहेको छ, तर त्यसलाई फलोअप गरेर अब त्यसलाई चाहिँ हामीले सक्रिय रूपमा प्रभावकारी रूपमा अगाडि बढाउन चाहिँ सधैँ लागि नै राख्नुपर्छ। हामी बुझ्छौँ सबै धेरै राष्ट्रहरू अहिले महामारीले कोभिडले आक्रान्त छन् भन्ने कुरा बुझ्छौँ, तर त्यति हुँदाहुँदै पनि अहिले मैले भने जस्तो सीमित क्षमता भएको तर महामारीको प्रकोप चाहिँ साह्रै नै धेरै भएर सङ्कटापन्न अवस्थामा पुगेको कन्ट्रीहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो कूटनीतिक समुदाय राजनीतिक नेतृत्वदेखि सबैले अझ बढी लबी चाहिँ गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। अहिले विभिन्न मुलुकमा गरेर 40वटा नियोगहरू छन्, तर ती नियोगहरू यो सङ्कटको बेलामा निष्प्रभावी जस्तो देखिएका छन् नि। अब एउटा त त्यो होइन लाग त लागिराख्नु भयो होला, कति हदसम्म उहाँहरू लागिराख्नु भएको छ त्यो हामीले यहाँ जानकारी पूर्ण रूपमा आइसकेको छैन, तर केही राष्ट्रबाट आएको भन्ने त हामीले सुनेका छौँ, आउँदैछ भन्ने पनि सुनेका छौँ। तर हामीले चाहिँ अब के गर्नु पर्यो भने हामीले दुई तिनवटा कुरा भनेको कुराहरूमा हामीले के जोड्नु गर्नु पर्यो भने भ्याक्सिनको एक्सेसलाई बढ्ता चाहिँ हामीले कसरी भ्याक्सिन ल्याउन सकिन्छ भन्नेमा जोड दिनु पर्यो। इक्विपमेन्ट सपोर्ट हामीलाई टेस्टिङको लागि के गर्न सकिन्छ त्यो पनि बताउनु पर्यो र त्यसको साथसाथै अन्तर्राष्ट्रिय तहमा हामीले महत्त्वपूर्ण रूपमा उठाउनु पर्ने कुरा के हो भने जस्तो अब कोभ्याक्स WHO को छ, अब तर त्यो कोभ्याक्समा अब भनौँ न अहिले प्राथमिकता प्राप्त राष्ट्रहरूको सङ्ख्या लामो छ, तर हामी जस्तो राष्ट्रहरू जो चाहिँ अलि धेरै नै प्रभावित भएका छौँ त्यस्तो राष्ट्रहरूलाई प्राथमिकताका साथ कोभ्याक्सबाट प्राप्त हुने भ्याक्सिन ल्याउनु भनेर लबी पनि गर्नु पर्यो र त्यसको साथसाथै हामीले पनि अन्तर्राष्ट्रिय क्षेत्रमा र द्विपक्षीय राष्ट्रहरूसँग जुन हामीले चाहिँ कोभ्याक्सको लागि सहयोग गर्ने राष्ट्रहरू छन् तिनीहरूलाई पनि हामीले चाहिँ अझ बढी प्रभावकारी रूपमा सक्रियता चाहिँ हामीले चाहिँ अझ बढी गराउनु पर्यो। नेचुरली यो कठिन काम छ, तर कठिन हुँदै पनि यही बेला हो हामीले अलिकति स्ट्राटेजी र प्रभावकारिता देखाउने र हामीले चाहिँ हाम्रो सम्बन्धलाई अझ चाहिँ हामीले प्रयोग गर्ने चाहिँ बेला यही हो जस्तो लाग्छ मलाई। जस्तो यही विषयलाई लिएर अमेरिकी संसदमा पनि कुरा उठेको छ, संयुक्त राष्ट्रसङ्घले पनि सहयोग गर्नुपर्छ भनिरहेको छ। यस्तो बेलामा सरकारी पहल शून्य प्राय देखिएको छ, कतै सरकारले आफैले पनि प्राथमिकतामा नराखेको हो कि जस्तो अनुभूति हुन थालेको छ नि। अब सरकारले त अस्ति भर्खर यहाँहरूले सुन्नुभयो र भनिराखे कि जस्तो देखिन्छ अहिले केही समय त नेचुरली यो राजनीतिक घटना र परिघटनाले मा नै सरकार बढी केन्द्रित थियो, त्यो त प्रशस्त रूपमा देखेको हो सबैले। तर अब केही समय यता हिजो अस्तिदेखि चाहिँ अब हामीले चाहिँ अझ यसलाई प्रभावकारी रूपमा अगाडि बढाउँछौँ भनेर भनिराख्नु भएको छ। नेचुरली यो चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा लबी गर्नुपर्ने सबभन्दा महत्त्वपूर्ण कुरा हो र हाम्रो स्ट्राटेजी हाम्रो अवस्थाको बारेमा सम्पूर्ण जानकारी हाम्रो सबै यो हाम्रो चाहिँ कूटनीति निकायलाई अगाडि बढाउनु पर्यो, अगाडिलाई जानकारी दिनु पर्यो र तेस्रो चाहिँ राजनीतिक र कूटनीतिकको चाहिँ संयुक्त प्रयासमा हामीले ऐक्यबद्धताका लागि अरू राष्ट्रहरूसँग पनि मिलेर एउटा चाहिँ हामीले उच्च तहमा नीति निर्णायक तहमा हाम्रो कुरा चाहिँ पुर्याउनु नै अहिलेको चाहिँ महत्त्वपूर्ण चाहिँ समयको आवश्यकता हो जस्तो लाग्छ मलाई। अन्तमा म यहाँलाई सोध्न चाहन्छु कि परराष्ट्र मन्त्रालयले प्रयास त गरेको छ, तर त्यो खासै उपलब्धिमूलक पनि देखिएको छैन। यस्तो अवस्थामा सहायता जुटाउने मामिलामा तपाईँ कहाँ कमजोरी देख्नुहुन्छ? अब 3-4वटै कुरामा हामीले अगाडि बढाउनु पर्यो। अहिले मैले भने एउटा त स्ट्राटेजी बनाएर परराष्ट्र मन्त्रालयका सबै नियोगहरूलाई स्पष्ट रूपमा यसरी अगाडि जान भन्नु पर्यो। अर्को कन्स्ट्यान्ट मोनिटरिङ गर्नु पर्यो, के भइरहेको छ उहाँबाट रिपोर्टिङ लिने व्यवस्था गर्नु पर्यो। र तेस्रो चाहिँ हामीले के भने यति हुँदै पनि हामीले तत्काल चाहिने कुरा के हो त्यो कुराको एउटा लिस्ट हुनु पर्यो र केही समयपछि भए हुने कुराको के हो भन्ने कुराको पनि एउटा समष्टिगत रूपमा मलाई लाग्छ परराष्ट्र मन्त्रालयले त्यसलाई तयार गरेर सबै CMCC सबैसँग सल्लाह गरेर चाहिँ परराष्ट्र मन्त्रालयले तयार गरेर निरन्तर रूपमा हाम्रो कूटनीतिक बाहिर भएका नियोगहरू र मैले अघि सुरुमा भने जस्तो यहाँ स्थानीय कूटनीतिक समुदाय र अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पनि निरन्तर रूपमा जानकारी दिने र उनीहरूको सहयोग प्राप्त गर्ने मेकानिजमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर उनीहरूलाई पनि यहाँबाट पनि घचघच्याउनु पर्छ। मलाई लाग्छ दुईटै तर्फबाट हामीले चाहिँ गऱ्यौँ भनेदेखि
आउने सहयोग चाहिँ अझ बढी प्राप्त गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हस्, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद छ।